समाचार का साथ दिनाओ इन्टरनेशनल हॉस्पिटल प्राली, SP Lubricants, ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी, लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। समाचारको साथमा छु म प्रदीप सुरुमा। मुख्य समाचार। तोकेकै समयमा निर्वाचन हुने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। देशको विकासमा लहर चलिरहेको दाबी। दाङको राप्ती नदीमा पुलको उद्घाटन। लुम्बिनी प्रदेशको लागि कोरोना विरुद्धको खोप बुटोलमा आइपुग्यो। माघ 14 गतेदेखि तराई र 18 गतेदेखि पहाडी जिल्लामा खोप अभियान सञ्चालन गर्ने तयारी। र पश्चिम नवलपरासीको सुस्ता गाउँपालिका स्थित नारायणी नदीमा व्यापक अवैध उत्खनन। SP Lubricants, डायनेमिक फोर स्ट्रोक एयर कोल्ड इंजिन ऑयल, स्पेशल फॉर्मूला, हाई परफॉर्मेंस पेट्रोल डीजल एंड गैस लाइन इंजिन ऑयल, टर्बो प्रीमियम प्लस हैवी ड्यूटी डीजल इंजिन ऑयल, सुपर शक्ति मल्टीग्रेड डीजल इंजिन ऑयल, पावर हाइड्रा सर्कुलेशन एंड हाइड्रोलिक ऑयल, अल्टिमा सुपर ग्रीस, पावर ड्रिफ्ट ट्रांसमिशन ऑयल, कूल एंड कम एंटीफ्रीज, अल्ट्रा कूल एंड एक्स्ट्रा कूल। SP लुब्रिकेंट्स को आधिकारिक विक्रेता पेट्रोटेक वेंचर प्राइवेट लिमिटेड, भुटवल 9 कालिका नगर, फोन नंबर 071 4 38 363, मोबाइल 98 5 10 24 753 र 98 54 59 764। SP लुब्रिकेंट्स, ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी। विशेषज्ञ द्वारा उपचार गरौं, दीर्घायु जीवन बिताऊं भन्ने महान उद्देश्य का साथ प्रदेश नंबर 5 को पहिलो ट्रमा सेन्टर दिनाओ इन्टरनेशनल हॉस्पिटल प्राली। विशेषज्ञ सेवाहरू, हार्ट जोर्नी तथा ट्रमा सेवा, न्यूरो सर्जरी सेवा, जनरल सर्जरी तथा लेजर पद्धति द्वारा मृगौलाको पत्थरीको उपचार, नाक कान तथा घाँटी रोग सेवा, विशेष सेवाहरू, मैक्सियोफेसियल सर्जरी सेवा, बाल रोग विशेषज्ञ सेवा, 24 घण्टा इमर्जेन्सी सेवा, ICU सेवा, प्रसूति सेवा, अत्याधुनिक कम्प्युटराइज प्याथोलोजी तथा प्रयोगशाला सेवा, भेन्टिलेटर सेवा। यहाँहरूको सेवामा दिनाओ इन्टरनेशनल हॉस्पिटल प्राली, त्रिभुवन पथ सुक्खा नगर, बुटवल 8 रूपन्देही, फोन नंबर 071 5 41 909 र 5 41 910। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले तोकेकै समयमा निर्वाचन हुने दावी गर्नुभएको छ। दाङको राप्ती गाउँपालिकाको लालमटियामा आफू निकट नेकपा जिल्ला संगठनले आयोजना गरेको बृहत जनसभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यस्तो बताउनु भएको हो। उहाँले देश निर्वाचनको बाटोमा गइसकेको भन्दै ओलीले निर्वाचन गराउँदैनन् भन्ने कुराको पछि नलाग्नुहोस् भन्नुभयो। चुनावको तयारीमा लाग्न उहाँले आग्रह गर्नुभयो। निर्वाचन हुँदैन भनेर बाटो अल्मलिएकाहरू मान्छेको पछि नलाग्न समेत उहाँको आग्रह थियो। तपाईहरू चुनावको तयारी गर्नुहोस्, प्रचार प्रसारमा लाग्नुहोस्। 2078 साल वैशाख 17 गते शुक्रबार पहिलो चरणको निर्वाचन हुन्छ। 2078 साल वैशाख 27 गते सोमबार दोस्रो चरणको निर्वाचन हुन्छ। कसैले निर्वाचन हुँदैन, केपी ओलीले निर्वाचन गराउँदैन, गराउनका लागि यो घोषणा गरेकै होइन भन्दैछन्, तिनलाई भन्न दिनुस्, आफू चुनावको तयारीमा लाग्नुहोस्। उहाँले अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचंड र पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले लक्षित गर्दै बाटो बिराएको मान्छेको संज्ञा दिनुभएको थियो। प्रधानमन्त्री ओलीले प्रशासन तथा प्रहरी प्रशासनलाई चुनाव तोकिएकै समयमा हुने भएकोले आफ्नो तयारीमा लाग्न समेत आग्रह गर्नुभएको छ। त्यसैगरी उहाँले देश विकासको लहरमा लागिसकेको समेत बताउनुभयो। देश विकासको बाटोमा गइसक्यो। उहाँले आज देश विशेष परिस्थितिमा रहेको भन्दै देशले परिवर्तन अग्रगमन विकास चाहेको बताउनुभयो। देशले शान्ति र जनताले आफ्नो जीवनमा परिवर्तन चाहेको समेत उहाँको भनाइ थियो। अभिभावक नभएका जनताहरू अभिभावक र सहारा खोजेका समेत उहाँले बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले देश अगाडि बढ्ने बताउनु भएको छ। सोमबार नेपालकै दोस्रो लामो दाङको राप्ती नदीमा रहेको उक्त पुलको उद्घाटन कार्यक्रममा बोल्दै उहाँले देशलाई अगाडि बढ्न कसैले नरोक्ने भन्दै संविधान र प्रणालीको रक्षा गर्न समेत बताउनुभयो। उहाँले देशमा सुशासन र विकास ल्याउने भन्दै सुशासन र विकासलाई प्रत्याभूत गर्दै अगाडि बढाउने समेत बताउनुभयो। उहाँले अहिले देशमा विकासको लहर चलिरहेको समेत बताउँदै कोभिड-19 ले पनि विकास निर्माणमा रोक्न नसकेको भन्दै केही प्रतिकूलताहरू थपेको भए पनि आफूहरूले ती प्रतिकूलतालाई चिरेर अगाडि बढेको दाबी गर्नुभयो। यसको उदाहरण यो पुल समयमै निर्माण हुनुभएको उहाँको दाबी थियो। प्रधानमन्त्री ओलीले यही ठाउँमा प्रदेश राजधानी बन्न लागेको र जसका लागि यो पुल महत्त्वपूर्ण रहेको तर्क गर्नुभएको थियो। देश अगाडि बढ्छ, देश अगाडि बढ्नबाट कसैले रोक्न सक्दैन। हामी संविधानको रक्षा गर्छौँ, यस प्रणालीको रक्षा गर्छौँ, व्यवस्थाको रक्षा गर्छौँ र यस प्रक्रियालाई सुरक्षित ढङ्गले सफलतापूर्वक अगाडि बढाउँछौँ। त्यसैगरी उहाँले यही ठाउँमा नमुनाकलात्मक सिग्नेचर पुल निर्माण हुन लागेको भन्दै त्यस पुलले लुम्बिनीको सुरक्षा हुनका साथै विकासको नमुना समेत बन्ने बताउनु भएको थियो। राप्ती गाउँपालिका र गडवा गाउँपालिका जोड्ने राप्ती नदीको 2073 साल मङ्सिर 22 गते प्रधानमन्त्री भएको बेला पुष्पकमल दाहाल प्रचण्डले शिलान्यास गर्नुभएको थियो। राप्ती गाउँपालिकाको छोटकी सिसनहनिया र गडवा गाउँपालिकाको महदेवा जोड्ने नेपालकै दोस्रो लामो पक्की पुलको लम्बाई 860 मिटर रहेको छ, चौडाई 10.5 मिटर रहेको छ। उक्त पुल करिब 1 अर्बको लागतमा निर्माण सम्पन्न भएको छ। पुल 4 वर्ष निर्माणभित्र निर्माण सम्पन्न गर्न सक्ने सम्झौता थियो, तर निर्माण कम्पनीले तोकेको समयभन्दा 4 महिना अगाडि नै पुल निर्माणको काम पुरा गरेको थियो। उक्त पुल 6 महिना अगाडि निर्माण सम्पन्न भएको थियो। राप्ती नदीमा पुल नहुँदा त्यहाँका नागरिकहरूले वर्षायाममा निकै शास्ति खेप्दै आएका थिए। ज्यानलाई जोखिममा राखेर डुङ्गामा नदी वारपार गर्ने गर्दथे। त्यस्तै कालीकोटे भालुवाङ हुँदै करिब 1.5 घण्टा सवारी यात्रा गर्नुपर्ने बाध्यता रहेको थियो। यो पुल निर्माण भएसँगै पूर्व पश्चिम राजमार्गबाट गडवा जान 15 मिनट पनि समय लाग्ने छैन। लामो पुल निर्माण भएपछि स्थानीयको दुःख र शास्ति घटेको छ। राप्ती गाउँपालिकाबाट सिधै गडवा गाउँपालिका जान सकिन्छ। बर्दियाको कोठिया घाट स्थित कर्णाली नदीमा रहेको पुल नेपालको सबैभन्दा लामो पुल हो, जसको लम्बाई 1015 मिटर छ। पूर्व ऊर्जा मन्त्री तथा नेकपा दाहाल नेपाल समूहका स्थायी कमिटी सदस्य वर्षमान पुनले निर्वाचन आयोग लाचार बनेको आरोप लगाउनु भएको छ। संसद विघटनसँगै राजनीतिक रूपमा प्रष्ट विभाजित भइसकेको नेपाल कम्युनिस्ट पार्टी नेकपा कानुनी रूपमा फुट्न नमिल्ने निर्वाचन आयोगले निर्णयका विषयमा टिप्पणी गर्दै निर्वाचन आयोगले आफ्नो संवैधानिक कानुनी अधिकारको प्रयोग गर्न नसकेको दावी गर्नुभएको छ। बुटोलमा रिपोर्टर्स क्लबले आयोजना गरेको साक्षात्कार कार्यक्रममा कुराकानी गर्दै पुनले कार्यकारीको अगाडि संवैधानिक निकाय लाचार भएको आरोप लगाउँदै निर्वाचन आयोग आफ्नो जिम्मेवारीबाट पन्छिएको भन्दै आयोगको क्षमताप्रति प्रश्न उठाउनु भएको थियो। नेकपाको 441जना केन्द्रीय सदस्यलाई मान्यता दिएको आयोगले 70% बढी हस्ताक्षरमा भएको निर्णयलाई वैधानिकता दिनुपर्ने पुनको भनाइ थियो। पार्टीभित्र छलफल गरी आयोगका निर्णयका बारेमा धारणा निर्माण गरी अगाडि बढ्ने उहाँले बताउनु भएको छ। अहिले बिजुलीको अभाव होइन, तर व्यवस्थापनको कमजोरी हो। यो अस्थिरतातिर गएपछि मन्त्री जिल्लामा हुँदै हिँड्ने, आसन गर्दै हिँड्ने अनि अरू सचिव अरू कर्मचारीले काम गर्दैन, तदारुकतासाथ काम गर्दैन। काम नगरेपछि लोडको समस्या, ठाउँ ठाउँमा लोड सेडिङ या चाहिँ लोड कटौतीका समस्याहरू देखा परेका छन्। मेरो यो सुझाव रहेको छ। तेस्रो कुरो मैले यहाँसँग राख्ने कुरो उहाँले प्रश्नकै रूपमा मलाई गर्नु हो, के हुन्छ अब? तपाईँहरूलाई त निर्वाचन आयोगले एकै ठाउँमा राख्यो, भन्दा निर्वाचन आयोगले आफ्नो संवैधानिक कानुनी अधिकार प्रयोग गरेन, उसको जिम्मेवारी प्रयोग गरेन। यसले विषयलाई विवादलाई पन्छाउने काम मात्रै गर्यो। पूर्व ऊर्जा मन्त्री समेत रहनुभएका नेता पुनले अहिले विद्युतको व्यवस्थापन गर्न नसक्दा अहिले विद्युत खेर जाने अवस्थामा देखा परेको बताउनुभयो। अहिलेका कामचलाउ मन्त्री गुटगत राजनीतिमा व्यस्त भएको तर आफ्नो काम गर्न नगर्दा विद्युत सम्बन्धी समस्या देखा परेको उहाँको तर्क थियो। नेकपा प्रचण्ड माधव समूहका नेता घनश्याम भुसालले 3 महिनाभित्र संसद बिउतने दावी गर्नुभएको छ। उहाँले अरू कुनै कारणले ढिलो गरिए सडकबाटै संसद बिउत्याइने दावी गर्नुभयो। भैरवमा लुम्बिनी प्रेस क्लबले आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै नेता भुसालले सडकमा बसेर संविधानको रक्षाको पक्षमा उभिएको दावी गर्नुभयो। अदालतको निर्णयको पर्खाइमा रहेको उहाँले बताउँदै सेटिङको हल्ला गरेर प्रचार गर्ने र प्रभावित पार्ने षड्यन्त्र विरुद्ध सडकमा आएको तर्क गर्नुभयो। संविधान च्यातेर हुने निर्वाचन निर्वाचन हुँदैन भन्ने कुरा हामीले भन्दै आएका छौँ। संविधान च्यातेर लोकतन्त्रलाई एक हिसाबले घाइते बनाएर त्यसलाई असफल पारेर निर्वाचन हुँदैन, एक। दोस्रो, यो निर्वाचन गर्नका लागि गरिएको पनि होइन। पार्टीमा 1/तिहाईभन्दा कम भोट भएको प्रधानमन्त्रीले 2/तिहाई भोट ल्याउँछु भनेर हिँड्ने कुरा योभन्दा ठुलो प्रहसन दुनियाँमा के हुन सक्छ। जसले पार्टीभित्रै 1/तिहाई भोट एक तिहाई भोट छैन उसले दुनियाँमा गएर 2/तिहाई गर्छु भन्छ। यो त असाध्य, एक हिसाबले भन्ने हो भने नाटक नौटङ्की जुन चलिरहेका छ यसले चुनावको कुरा स्वतः खण्डन गर्छ। उहाँले नै खण्डन गर्नुहुन्छ यो चुनाव हुँदैन, हुनका लागि होइन, गर्नका लागि होइन भन्ने कुरा त उहाँले नै बताइसक्नु भएको छ। 41 सदस्यीय केन्द्रीय कमिटीको बहुमत निर्णय सदर गर्नुपर्ने भए पनि त्यसो गर्न नसकेको दावी गर्नुभयो। निर्वाचन आयोगले किन आफ्नो औचित्य पुष्टि गर्न सकेन भनेर आयोगसँग प्रश्न गर्ने भुसालको भनाइ थियो। नेता भुसालले संविधान च्यातेर निर्वाचन हुन नसक्ने दावी गर्नुभएको छ। लोकतन्त्रलाई एक हिसाबले घाइते र असफल बनाएर निर्वाचन हुन नसक्ने भुसालको भनाइ थियो। बुद्ध समाचारमा समाचार अझै बाँकी छन्, पालो भएको छ विश्रामको। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घण्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडीमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडीमिक्स कङ्क्रिटले घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडी मिक्स कङ्क्रिट प्राली, तिलोत्तमा 12, मंगलापुर, रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-570-35-966, 98-026-52-956। लुम्बिनी रेडी मिक्स कङ्क्रिट प्राली। स्वच्छ सुंदर मनोरम वातावरण में आरसीएस कृषि फर्म द्वारा संचालित आरसीएस फिश रिसोर्ट। हामी कहाँ शांत एवं मनोरम वातावरण में आफ्नै फर्म द्वारा उत्पादित ताजा माछा, लोकल कुखुरा, हाँस, अर्गानिक तरकारी पाइनु का साथै फिशिंग तथा बोटिंग एवं पोखरी को बीच में एसी र नॉन एसी कोठाहरू, बर्थडे हल, मिटिंग हल को राम्रो व्यवस्था छ। संचालक रमेश चंद मुराओ। आरसीएस फिश रिसोर्ट, छपिया चोकबाट 1 किलोमिटर पूर्व भैरहवा जाने बाटो, मायादेवी 2, हरसिउरी, रूपन्देही। मोबाइल 98-570-26801, 98-069-18-015। आरसी फिश रिसोर्ट, आफै फिशिङ गर्दै बोटिङमा रमाउन पाइने स्थल। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार अघि मुख्य समाचार। तोकेकै समयमा निर्वाचन हुने प्रधानमन्त्री केपी शर्मा ओलीको दाबी। देश विकासको लहरमा चलेको भनाई। दाङको राप्ती नदीमा पुलको उद्घाटन। लुम्बिनी प्रदेशको लागि कोरोना विरुद्धको खोप बुटोलमा आइपुग्यो। माघ 14 गतेदेखि तराई र माघ 18 गतेदेखि पहाडी जिल्लामा खोप अभियान सञ्चालन गरिने। पश्चिम नवलपरासीको सुस्ता गाउँपालिका स्थित नारायणी नदीमा व्यापक अवैध उत्खनन। अब बाँकी खबर। लुम्बिनी प्रदेशको लागि कोरोना विरुद्धको खोप बुटोलमा आइपुगेको छ। 39,495 जनाको लागि आइतबार मध्यरात खोप बुटोलमा आइपुगेको र जिल्ला जिल्लामा पठाउने तयारी गरिएको लुम्बिनी प्रदेशका सामाजिक विकास मन्त्रालयले जनाएको छ। अहिले कोरोना विरुद्धको खोप बुटोलको नेपालगञ्ज रोडमा रहेको आपूर्ति व्यवस्थापन केन्द्रमै आवश्यक चिस्यान मापन गरेर राखिएको छ। खोप कार्यान्वयनको सम्बन्धमा आइतबार संघीय सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय तथा मातहतका निकाय र लुम्बिनी प्रदेश सरकारको सामाजिक विकास मन्त्रालय र स्वास्थ्यसँग सम्बन्धित निकायहरूमा भर्चुअल माध्यमबाट छलफल भएको थियो। प्रदेशका जिल्लाहरूमा माघ 14 गतेदेखि तराईका 6 जिल्लामा वितरण गर्ने भएको छ भने 18 गते पहाडी जिल्लामा खोप अभियान सञ्चालन गर्ने सामाजिक विकास मन्त्रालयका सूचना अधिकारी डाक्टर पुष्पराज पौड्यालले जानकारी गराउनुभयो। यस प्रदेशमा हामीले तराईका 6 जिल्ला बाँकी, बर्दिया, दाङ, कपिलवस्तु, रूपन्देही र नवलपरासीमा यही 14 गतेबाट हामीले यी जिल्लाका 8 वटा अस्पतालहरूबाट हामीले खोप अभियान सुरुवात गर्दैछौँ। भारत सरकारले उपलब्ध गराएको 87,689 डोज लुम्बिनी प्रदेशमा आएको हो। त्यसमध्ये सबैभन्दा बढी रूपन्देहीको लागि 33,420 डोज छुट्याइएको छ। बाँकेको लागि 17,090 डोज उपलब्ध हुनेछ। त्यसैगरी दाङमा 6,590, कपिलवस्तुमा 4,540, प्युठानमा 2,360, बर्दियामा 4,360, अर्घाखाँचीमा 3,850 डोज पठाउने तयारी गरिएको छ। यस्तै नवलपरासी पश्चिममा 2,380, रुकुमपूर्वमा 2,040, गुल्मीमा 4,180, पाल्पामा 5,460, प्युठानमा 2,360 र रोल्पामा 2,420 डोज कोरोना विरुद्धको खोप पठाउने तयारी भइरहेको मन्त्रालयले जनाएको छ। मंगलबारदेखि देशभर 339 सोमबार देशभर 339 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। सँगै नेपालमा कोरोना भाइरस संक्रमण पुष्टि हुनेको संख्या 2,69,789 पुगेको छ। यस्तै सोमबार 401 जना निको भएर घर फर्किएसँगै कोरोना जित्नेको संख्या 2,64,538 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै थप 10 जना कोरोना संक्रमितको ज्यान गएको छ। यससँगै नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 2,011 पुगेको छ। अहिले नेपालमा 3,240 जना सक्रिय कोरोना संक्रमित छन्। पश्चिम नवलपरासी सुस्ता गाउँपालिका स्थित नारायणी नदीमा व्यापक अवैध उत्खनन भएको पाइएको छ। नारायणी नदीबाट नदीजन्य पदार्थ उत्खननका निम्ति बिना कुनै ठेक्का बन्दोबस्ते नदी उत्खनन भइरहेको छ। केही स्थानीय ढुवानी व्यवसायी तथा ढुङ्गा गिटी बालुवा सप्लायर्सले स्थानीय सरकारका जिम्मेवार पदाधिकारीलाई आर्थिक प्रलोभनमा पारी यो अवैध उत्खनन तथा अवैध भण्डारण गरिरहेका छन्। स्थानीय नदीजन्य पदार्थ तस्करहरूले खुलेआम दैनिक रूपमा अवैध स्टक जम्मा गरिरहेको स्थानीय सरकारको रूपमा रहेको गाउँपालिका प्रमुख राम प्रसाद पांडे मुखदर्शक भई हेरिरहनु भएको स्थानीयले आरोप लगाएका छन्। स्थानीय प्राकृतिक स्रोत साधनको संरक्षण अनुगमन गर्ने प्रहरी प्रशासनको आँखा अगाडि भइरहेको दैनिक अनियमित उत्खननलाई नदेख्नुलाई रहस्यमय रूपमा हेरिएको स्थानीयले बताएका छन्। स्थानीय स्रोत साधन संरक्षण तथा व्यवस्थापन अनि नियमन गर्ने जिम्मा पाएको गाउँपालिकाले समयमै ठेक्का बन्दोबस्त तथा व्यवस्थापनमा चासो नदिँदा शंकास्पद रूपमा हेर्न थालिएको छ। नदीजन्य पदार्थको अवैधानिक चोरी निकासलाई गाउँपालिका 1 ले मात्र नियमन र व्यवस्थापन गर्न नसक्ने सुस्ता गाउँपालिका प्रमुख राम प्रसाद पांडेको भनाइ छ। कावासोती नगरपालिकामा अहिले भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूलाई लाल पूर्जा उपलब्ध गराउनका लागि लागत संकलन कार्य तीव्र पारिएको छ। झण्डै 6000 को हाराहारीमा भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी रहेको अनुमान गरिएको नवलपुर जिल्लामा पुसको दोस्रो साताबाट लगत संकलन गरिएकोमा अहिले अन्तिम चरणमा पुगेको छ, जसमा लगत संकलनमा माघ 13 गते सकेर निवेदनमाथि छानबिन लगायतको प्रक्रिया सुरु गर्ने नगरपालिकाको तयारी रहेको कावासोती नगरपालिका प्रमुख प्रशासकीय अधिकृत यज्ञपुरीले जानकारी गराउनु भयो। वडा स्तरबाट फारमहरु भर्नुहुन्छ, उहाँहरुले निवेदनहरु दिनुहुन्छ, त्यसको आधारमा वडा स्तरमै गएर हामीले जग्गा नापी गर्छौं र त्यो जग्गा नापी गरिसकेपछि त्यसको नाप नक्सा तयार भएर वडा स्तरबाट प्रमाणीकरण भएर आइसकेपछि नगर स्तरमा हामीले त्यसको फेरि सत्यापनको लागि प्रकाशन गर्छौं। दाबी विरोधहरुको प्रकाशन हुन्छ, दाबी विरोधहरु त्यसमा आएपछि कसैको विवाद वा चाहिँ उजुरी पर्यो भने त्यसको छानबिन हुन्छ र छानबिनको प्रतिवेदन सहित हामीले एउटा चाहिँ कार्यपालिकाबाट निर्णय गरेर आयोगलाई बुझाउँछौं र त्यो आयोगले त्यति बेलासम्म जिल्ला स्तरको समिति गठन गर्छ आएको र त्यो जिल्ला स्तरको समितिले यहाँ भएका जग्गाको मूल्याङ्कन, त्यसको राजस्व मूल्याङ्कन लगायतका प्रक्रियाहरू गर्छ र त्यसले पनि सत्यापनको लागि फेरि पुनः प्रकाशन गर्छ। त्यति बेला पनि दाबी विरोध पर्न सक्छ, त्यो भयो भने त्यो समितिले छानबिन गरेर त्यसको प्रतिवेदन सहित आयोगमा पठाउँछ। नवलपुरको कावासोती नगरपालिकामा 70 वर्षदेखि जमिन खनजोत गर्दै आएका तर जग्गा धनी प्रमाणपत्र लाल पूर्जा पाउन नसकेका धेरै रहेका छन्। त्यति मात्र होइन, अव्यवस्थित बसोबासी भूमिहीन सुकुम्बासीहरू पनि छन्। वर्षौंदेखि जमिनमा खनजोत गर्दै आएको तर लाल पूर्जा नपाएर कुनै व्यापार व्यवसाय गर्न जग्गा धितो राखेर कर्जा लिन नपाएकाहरूलाई समेत यसले राहत मिल्ने जनप्रतिनिधि आशावादी छन्। त्यसरी यो पहिलो चरणमा हाम्रो गण्डकी प्रदेशको दुईटा पालिकाबाट जाने सुरु गरेको छ। अब हामी अब ट्रायल भनौँ या अब जनतालाई चाहिँ नि हैन अब पूर्जा दिने चरणमा अब हामीले चाहिँ नि हैन यो प्रोसेस अब चलिरहेका छौं। कति सरलता हुन्छ, कति अप्ठ्यारो हुन्छ, त्यसो भएको हुनाले अब हामीले निर्दिष्ट गरेका कुराहरू त हामीले पठाउनै पर्ने हुन्छ। पटक पटक यस्ता राष्ट्रिय स्तरका आयोग जिल्ला स्तरमा आयोग गठन भएर जग्गा भएका तर लाल पूर्जा नभएकालाई लाल पूर्जा दिलाउन र जग्गा नभएका सुकुम्बासीलाई जग्गासहित लाल पूर्जा दिलाउन भन्दै धेरै पटक लगत सङ्कलन गर्ने काम भए पनि परिणाम भने हात नपरेका कारण कतिपय सेवाग्राहीहरू अझै पनि जग्गाधनी लाल पूर्जा हात परिहाल्छ भन्ने आशमा ढुक्क बस्न सकेका छैनन्। लाल पूर्जा दिने भनेर जुन विभिन्न लगत सङ्कलन गरिएको छ यसमा हामीमा विश्वास छैन, किनकि यसभन्दा अगाडि पनि पटक पटक हाम्रा बुवाको पालामा हजुरबाको पालामा पनि यस्ता फर्महरू भरिएका रहेछन्, भरेर राखिएका छन्, त्यत्तिकै थन्किएको छ। हाम्रो पालामा पनि अहिले फर्म भरिएको छ, पाउनलाई चाहिँ त्यति खास धेरै आश गरिएको छैन। हामी जस्तै थुप्रै व्यक्तिहरूले यो फर्म भर्ने मात्रै हो, राख्ने मात्रै हो, हुँदैन भन्ने आइरहेको छ। त्यसले हामीलाई पनि अब माथि एनदेखि लिएर के पनि पारित भएको छैन, जिल्ला समिति बनेको छैन, त्यसले गर्दा चाहिँ हामी पाइन्छ भन्ने आशा हामीले पाएको छौँ। सुकुम्बासीलाई जग्गा दिन वर्षौंदेखि खनजोत गर्दै आएकालाई लाल पूर्जा उपलब्ध गराउन भन्दै नगरपालिकाले काम थालेको छ। जुन कार्यले पूर्णता पाए त्यहाँका भूमिहीन स्थानीय र भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीले वर्षौंदेखि आफ्नो ठाउँमा घाउमा मलम लगाउन पाउने थिए, तर अझै पनि सुकुम्बासीको नाममा नक्कली कागज गराएर हुकुम्बासीले जग्गा हडप्ने र वास्तविक सुकुम्बासीहरू फेरि पनि सुकुम्बासी नै रहने हो कि भन्ने आशंका भने कायमै छ। बुद्ध समाचारमा पुनः पालो विश्रामको। एक विश्वासको नाम हो बोनम, एक प्रतिष्ठाको नाम हो बोनम, अनि क्वालिटीको नाम हो बोनम। हजुर, पुनम फर्निशिंग एंड डेकोर प्लेसमा तपाईले पाउनु हुनेछ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डका आकर्षक सोफा, पर्दा, कार्पेट, दराज, डाइनिङ टेबल सेट, लग्जरियस बेड, आरामदायी मैट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू। फर्निशिङको दुनियामा लार्जेस्ट क्वान्टिटी अनि हाईएस्ट क्वालिटीको नाम पुनम फर्निशिङ एन्ड डेकोर प्लेस, सैनामैना 2 कालिका चोक, पुनम ग्रिल भएको निजी भवनमा। प्रोपराइटर प्रदीप गौतम, जुना गेवाली। मोबाइल 98 475 91 222 98 074 26 305। सामाजिक दूरी ध्यानमा राखी स्टे इन टच विदाउट टच गर प्रियजनसँग रमाइलो टक घरबाट गरिने अनलाइन जब क्लासिक टेक इज अलवेज टप सुविधा यसमा टन्न छ है क्लासिक टेक अब चलाउनुहोस् इन्टरनेट र टिभी सँग युट्युब एकैसाथ सजिलैसँग डेबिट कार्ड क्रेडिट कार्ड ई सेवा कनेक्ट आईपीएस बाट सजिलै घर बसी इन्टरनेटको बिल भुक्तानी गर्न सकिने सम्पर्क 9801004477 क्लासिक टेक छोयो कि चल्यो बनेको छ हाम्रो ह्युन्डाई परिवार सबको मन मनमा ह्युन्डाई परिवार सान छ नाम छ सफलताले लक्ष्यलाई छुन्छ विश्वास छ माया छ ह्युन्डाईले नै सबलाई खुसी दिन्छ। ग्राहकहरूसँगको सम्बन्धले नै बनेको छ हाम्रो ह्युन्डाई परिवार। ह्युन्डाई परिवार विश्रामपछि पुनः स्वागत छ बाँकी समाचार। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल समूह स्थायी कमिटी सदस्य गोकर्ण विष्टले यति बेला नेपालको राजनीतिले गलत मोड लिए पनि लोकतन्त्रको अवश्य पनि सकारात्मक निकास पाउने विश्वास व्यक्त गर्नुभएको छ। सोमबार आफ्नै गाउँपालिका इस्मा वडा नम्बर 3 दर्लामचौर स्थित ठाटुङ माविले आयोजना गरेको स्वागत कार्यक्रमलाई सम्बोधन गर्दै विघटित प्रतिनिधि सभा सदस्य तथा पूर्व मन्त्री समेत रहनुभएका विष्टले यस्तो बताउनु भएको हो। आइतबार दोहोली बाजास्थित घरमा स्वर्गीय आमा चिंतकला विष्टको 13औं दिनको पुण्यतिथि परेपछि गरेपछि पहिलो औपचारिक कार्यक्रममा सहभागी हुनुभएका विष्टले गलत दिशामा गएको राजनीतिलाई सही दिशामा ल्याउन र लोकतन्त्रमाथिको रक्षा गर्न आफूहरूले सकारात्मक भूमिका खेल्ने बताउनु भयो। उहाँले स्वर्गीय आमाको माइती दर्लामचौर भएको नाताले उहाँको स्मृतिमा 3 लाखको अक्षय कोष स्थापना गर्ने घोषणा समेत गर्नुभएको थियो। नेता विष्टले ठाटुङ माविको भवन अभाव पूरा गर्ने कम्प्युटर कक्षा सञ्चालन गर्ने प्रतिबद्धता जाहेर गर्नुभएको थियो। विद्यालय व्यवस्थापन समिति अध्यक्ष महेन्द्र अधिकारीको अध्यक्षता रहेको कार्यक्रममा शिक्षक कम्बर केसीको स्वागत तथा अर्का शिक्षक भवेश्वर भण्डारीको सञ्चालन रहेको थियो। नेता विष्टले इस्मा गाउँपालिका स्तरीय टेक्वान्दो डोजाङको पनि उद्घाटन गर्नुभएको थियो। बुटोलमा प्रदेश जनस्वास्थ्य प्रयोगशालाको निर्माण हुने भएको छ। बुटोल उपमहानगरपालिका वडा नम्बर 12 तामनगर स्थित गणेश टोल विकास संस्थाको परिसरमा निर्माण हुन लागेको उक्त प्रयोगशाला भवनको लुम्बिनी प्रदेशका सामाजिक विकास मन्त्री सुदर्शन बरालले एक समारोहका बीच शिलान्यास गर्नुभएको छ। भवनको शिलान्यास गर्दै मन्त्री बरालले सामान्य प्रयोगशाला जाँचको लागि काठमाडौँ जाने झन्झट अब यस क्षेत्रबाटकै बिरामीले मुक्ति पाउने बताउँदै सबैका लागि स्वास्थ्य सेवा सर्वसुलभ गराउन प्रदेश सरकार लागि परेको बताउनु भयो। सेभ द चिल्ड्रेनका वरिष्ठ कार्यक्रम व्यवस्थापक मीमबहादुर सिंहले प्रदेश सरकार मन्त्री स्तरको बैठकबाट पारित भए बमोजिम बुटोल उपमहानगरपालिकाबाट प्राप्त करिब 1 बिघा जग्गामा बन्न लागेको यो जनस्वास्थ्य प्रयोगशालाको 4 तल्ले भवन अत्याधुनिक भवन बन्ने जानकारी गराउनु भयो। उनसत्तरीऔं अन्तर्राष्ट्रिय भन्सार दिवसको अवसर पारेर नेपाल भन्सार एजेन्ट सङ्घ सिद्धार्थनगर रूपन्देही र भन्सार भैरवा भन्सारकारले बेलैया रूपन्देहीले अनाथ आश्रमलाई सहयोग गरेको छ। दिवसको अवसर पारेर रूपन्देहीको तिलोतमा नगरपालिका 15 कोटिहवा स्थित नेपाल अविनाश अनाथ आश्रमलाई 69,000 रुपियाँ प्रदान गरेको हो। भन्सार एजेन्ट सङ्घ सिद्धार्थनगर रूपन्देही र भैरवा भन्सारकारले बेलैया रूपन्देहीको संयुक्त आयोजनामा सोमबार आश्रममा भएको कार्यक्रममा आश्रमका पूर्व अध्यक्ष कमल रेग्मीलाई उक्त रकमको चेक हस्तान्तरण गरिएको हो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि भैरवा भन्सारकारलेका प्रमुख भन्सार अधिकृत मणिराम पौड्यालले 69औं अन्तर्राष्ट्रिय भन्सार दिवसको अवसरमा विभिन्न कार्यक्रम आयोजना गरिएको बताउनु भयो। उहाँले सामाजिक उत्तरदायित्वको कार्यक्रमले भन्सार प्रशासन र भन्सार एजेन्ट सीमामा मात्रै हुँदैनन् भन्ने कुरा देखाएको दाबी गर्नुभएको थियो। आन्तरिक राजस्व कार्यालय भरेवाका प्रमुख कर अधिकृत मुक्तिराम आचार्यले विषम परिस्थितिमा पनि स्वास्थ्यकर्मी र सुरक्षाकर्मी जस्तै भन्सार एजेन्टको काम पनि महत्त्वपूर्ण रहेको बताउनुभयो। सिद्धार्थ उद्योग वाणिज्य संघका अध्यक्ष कुलप्रसाद नेउपानेले आगामी दिनमा पनि यस्ता पुनित कार्यलाई निरन्तरता दिन आग्रह गर्नुभएको थियो। लुम्बिनी प्रेस क्लब रूपन्देहीका निवर्तमान अध्यक्ष दिवेश पोचाईले भन्सार एजेन्ट संघले राम्रो स्थान छनौट गरेर कार्यक्रम आयोजना गरेको बताउनुभयो। सिद्धार्थ उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष विष्णु प्रसाद शर्माले कोभिड-19 को बेला पनि आपूर्ति सेवा अवरुद्ध नभएकोले भन्सार एजेन्टको भूमिका महत्त्वपूर्ण रहेको बताउनुभयो। रूपन्देहीको भैरवामा तेस्रो खड्गप्रसाद गौचन मेमोरियल अन्डर 16 राष्ट्रिय क्रिकेट प्रतियोगिता हुने भएको छ। स्टार क्रिकेट एकेडेमी पर्सरीको आयोजनामा माघ 14 गतेदेखि 23 गतेसम्म प्रतियोगिता हुन लागेको हो। स्वर्गीय खड्गप्रसाद पूर्व राष्ट्रिय क्रिकेट खिलाडी शक्ति प्रसाद गौचनका बुवा हुन्। स्टार एकेडेमी पनि शक्ति गौचनले नै सञ्चालन गर्दै आएका छन्। शक्तिले आफ्नो बुवाको स्मृतिमा विगत 3 वर्षदेखि निरन्तर प्रतियोगिता आयोजना गर्दै आएका छन्। भैरवास्थित सिद्धार्थ रङ्गशालामा हुने प्रतियोगितामा विभिन्न एकेडेमी र स्कुल गरी 8 टिमको सहभागिता हुनेछ। प्रतियोगितामा पोखरा, काठमाडौँ र धनगढीका टिम पनि सहभागी हुने शक्तिले जानकारी गराउनुभयो। प्रतियोगितामा विजेता टिमले 20,000 रुपियाँ र ट्रफी प्राप्त गर्नेछन्। उपविजेताले 10,000 र ट्रफी प्राप्त गर्नेछन् भने बेस्ट ब्याट्सम्यान, उत्कृष्ट खेलाडीलाई पनि पुरस्कृत गर्ने शक्ति गौचनले बताउनु। पहिलो संस्करणमा विद्यालय स्तरीय रूपमा आयोजना गरिएकोमा दोस्रो रूपन्देही जिल्ला स्तरीय आयोजना गरिएको थियो। तेस्रो संस्करणलाई राष्ट्रिय स्तरमा आयोजनामा पुर्याइएको छ। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। तोकेकै समयमा निर्वाचन हुने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। देशमा विकासको लहर चलिरहेको दाबी। दाङको राप्ती नदीमा पुलको उद्घाटन। लुम्बिनी प्रदेशको लागि कोरोना विरुद्धको खोप बुटोलमा आइपुग्यो। माघ 14 गतेदेखि तराई र 18 गतेदेखि पहाडी जिल्लामा खोप अभियान सञ्चालन गर्ने तयारी। पश्चिम नवलपरासीको सुस्ता गाउँपालिका स्थित नारायणी नदीमा व्यापक अवैध उत्खनन। अवस्था बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते। समाचार का साथ दिनाओ इन्टरनेशनल हॉस्पिटल प्राली। SP Lubricants, trusted brand for its quality। लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली।